आज हामीहरूसँगै परमेश्वरको वचनमा भरोसा गर्नेहरू र भरोसा नगर्नेहरू भन्ने शीर्षकमा परमेश्वरको वचन बाँड्ने समय लिनेछौँ। यो विषयद्वारा परमेश्वरको वचनमा भरोसा गर्ने मानिसहरू र नगर्ने मानिसहरूको अन्तिम परिणाम हेर्नेछौँ। परमेश्वरको वचनमा ठुलो शक्ति छ। यसले मृतकहरूलाई जीवित पार्छ। परमेश्वरको वचनमा स्वर्गमा गरेको पाप क्षमा गर्ने अधिकार छ। अनन्त जीवन दिने र स्वर्ग राज्यमा डुर्याउने अधिकार पनि छ। अनि हामीलाई स्वर्गको राजकीय पुजारीको रूपमा नियुक्त गर्ने अधिकार पनि छ। परमेश्वरमा ठुलो अधिकार छ भन्ने कुरा थाहा भए तापनि हामीले शङ्कामा प्रश्न गर्न पुग्छौँ। परमेश्वरले वचनद्वारा आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भने के उहाँले सबै मानिसहरूलाई एकै क्षणमा परमेश्वरको वचन सुन्ने गराएर पश्चाताप गराई उहाँ कहाँ फर्काउन सक्नुहुन्न र? यदि परमेश्वरले त्यस्तो शक्ति लिनुभएको छ भने हामीलाई किन सुसमाचारको कार्य गर्न आज्ञा गर्नुभएको होला? परमेश्वरले सबै प्रश्नहरूको उत्तर पहिल्यै दिइसक्नु भएको छ। परमेश्वरले उहाँमा शक्ति नभएकोले मानिसहरूलाई सुसमाचारको कार्य गर्न अनुरोध गर्नुभएको होइन, तर त्यसमा परमेश्वरको निश्चित इच्छा छ। हामीले यसलाई पूर्ण रूपमा बुझ्यौँ भने हामीहरू परमेश्वरको वचनमा कहिल्यै अनाज्ञाकारी हुने छैनौँ। परमेश्वरको इच्छा महसुस गरेकाहरूले मात्र सुसमाचारको कार्य गर्न सक्छन्। परमेश्वरले इस्राएलीहरूलाई कनानको भूमिमा प्रवेश गराउन उजाड स्थानबाट होइन कि बरु सजिलो र सिधा बाटोबाट डुर्याउन सक्नुहुन्थ्यो। तर परमेश्वरले इस्राएलीहरूलाई 40 वर्षसम्म सबै किसिमका कष्टहरू अनुभव गराउनुभयो। परमेश्वरले किन त्यस्तो वातावरणबाट डुर्याउनु भएको होला? दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले केवल एउटा वचनद्वारा पृथ्वी सृष्टि गर्नुभयो। समुद्र पनि, आकाशका चराहरू पनि र सबै किसिमका रुखहरू पनि सृष्टि गर्नुभयो। परमेश्वरले लाल समुद्र पनि फटाउनुभयो। के यहाँहरू परमेश्वरले यी सबै कुराहरू गर्नुभयो भनी विश्वास गर्नुहुन्छ? परमेश्वरले अस्तित्वमै नरहेको आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उहाँलाई आफूले सृष्टि गरेका सबै मानिसहरू भेला गर्न धेरै सजिलो हुन्छ। त्यसो भए परमेश्वरले हामीद्वारा सुसमाचारको कार्य गराउनुको कारण हुनुपर्छ नि, होइन र? परमेश्वरले भन्नुहुन्छ, सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गर्ने क्रममा कहिलेकाहीँ थुप्रै कठिनाई र सतावटहरू भोग्नेछौ। आफ्ना मायालु सन्तानहरूले सतावट र कष्ट भोगेको हेर्न चाहने कुनै बुबाआमा हुन्छ र? कुनै बुबाआमा हुँदैन। तैपनि परमेश्वरले हामीलाई यस्ता कष्टहरू बीच गुज्रने गराउनुहुने कारणलाई 3500 वर्ष अघि इस्राएलीहरू मिस्रबाट छुटकारा पाएर कनान देशमा प्रवेश गरेको इतिहासमा छायाको रूपमा देख्न सकिन्छ। परमेश्वरको वचनमा भरोसा गर्दै जिउने मानिसहरूले आफ्नो जीवनमा सधैँ चमत्कारहरू देख्दछन्। तर परमेश्वरको वचनमा भरोसा नगरिकन जिउने मानिसहरू भने सधैँ नरक जस्तो वातावरणमा जिउनु बाहेक अर्को विकल्प हुँदैन। त्यस्ता मानिसहरू सत्यतामा रहन नसकी आखिरमा इस्राएलीहरू जस्तै नष्ट हुनेछन्। वरपरका थुप्रै प्रलोभन र भ्रमका कारण इस्राएलीहरूले परमेश्वरलाई र मिस्रबाट मुक्त भएपछिको तिनीहरूको अन्तिम उद्देश्यलाई बिर्सन पुगे। मूर्ख कार्य गर्नेहरूले परमेश्वरलाई छोड्नेछन् भन्ने कुरालाई हामीले जसरी पनि याद राख्नुपर्छ। परमेश्वरले गर्नुभयो भने यो 1 सेकेन्ड वा 1 मिनेटभन्दा कम समय लाग्ने कार्य हो। तर परमेश्वरले धैर्यतापूर्वक प्रतीक्षा गर्नुहुने कारण छ। आज बाइबलको वचनद्वारा त्यो कारण पत्ता लगाऊ। सर्वप्रथम परमेश्वरको वचनको शक्तिलाई एकपटक निश्चित गरौँ। उत्पत्ति अध्याय 1 को पद 1 मा हेरौँ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो र परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो, बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई
आकाश भन्नुभयो, साँझ पर्यो, बिहान भयो, दोस्रो दिन। यहाँ हामीले एउटा महत्त्वपूर्ण कुरा महसुस गर्न सक्छौँ। परमेश्वरले सृष्टिको कार्यमा प्रयोग गर्नुभएको साधन के थियो त? उहाँको वचन थियो। परमेश्वरको वचन अनुसार सबै कुरा भए। यदि परमेश्वरले स्वर्गदूतहरू हो, कान्छो समेत गरेर सबै स्वर्गीय परिवारहरू भेला गर भनेर भन्नुभयो भने यो ठाउँ भरिनेछ। यो तुरुन्तै हुनेछ। परमेश्वरले तुरुन्तै सियोनका सबै सन्तानहरू र कान्छो समेत खोज्न सक्नुहुन्छ। सबै दुष्टहरूलाई पनि पराजित गर्न सक्नुहुन्छ। मत्ती अध्याय 13 को वचनमा कमाराहरूले मालिकलाई, हजुर, के हामी गएर ती बटुलौँ भनेर सोद्धा मालिकले जवाब दिए, फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। परमेश्वरले हामीलाई किन त्यस्तो कठिन वातावरणमा हुर्कने गराउनु भएको होला? हामीले यसमा परमेश्वरको इच्छा पत्ता लगाउनु पर्छ। परमेश्वरले यस संसारमा सृष्टि गर्नुभएका सबै थोकहरूमा परमेश्वरको इच्छा र उद्देश्य समावेश छ भन्ने कुरा हामीले याद राख्नुपर्छ। उत्पत्ति अध्याय 1 मा सृष्टिको इतिहासलाई हेरेर हामीले परमेश्वरको वचन कति शक्तिशाली छ भन्ने कुरा सजिलैसँग बुझ्न सक्छौँ। के मानिसको शक्तिले आकाशमण्डल सृष्टि गर्न सक्छ? के पृथ्वी सृष्टि गर्न सक्छ? तर परमेश्वरले कुनै साधन प्रयोग नगरिकन केवल उहाँको वचनद्वारा आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, मुक्तिको कार्य पनि परमेश्वरले एकै दिनमा पुरा हुनेछ भन्नुभयो भने एकै दिनमा पुरा हुनेछ। 1 सेकेन्डमै पुरा हुनेछ भन्नुभयो भने 1 सेकेन्डमै पुरा हुनेछ। त्यस्तो शक्ति लिनुभएका सर्वशक्तिमान परमेश्वरलाई हामीले विश्वास गरिरहेका छौँ। दोस्रो पत्रुस अध्याय 3 को पद 5 मा हेर्ने हो भने, जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। परमेश्वरको इच्छा नपछ्याइकन उहाँको वचनको अवहेलना गर्नेहरूले परमेश्वरको वचनद्वारा सबै कुरा सृष्टि भएको यथार्थता पनि बिर्सन्छन् भनेर भनिएको छ। आकाशमण्डल र पृथ्वी परमेश्वरको वचनद्वारा बनिएका हुन् भन्ने कुरालाई दोस्रो पत्रुस अध्याय 3 मा जोड दिइएको छ। परमेश्वरको शक्तिको कार्य बाइबलभरि छरिएको पजलका टुक्राहरू जस्तै देखिन्छ। तर सबैलाई जोडेर हेर्ने हो भने परमेश्वरको वचनद्वारा पृथ्वी र हामीहरू जिउने वातावरण सृष्टि भए जस्तै परमेश्वरको वचन अनुसार सबै कुराहरू पुरा हुने भएकोले परमेश्वरको वचनमा महान शक्ति छ भन्ने कुरा बुझ्न सकिन्छ। लुका अध्याय 5 को पद 1 मा हेरौँ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैतिर ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा 2वटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। तापनि तपाईँको के अनुसार? वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे भनिएको छ। परमेश्वरको वचनमा भरोसा गर्ने मानिसहरूले यस्तो चमत्कार अनुभव गर्न सक्छन्। तर परमेश्वरको वचन पालन नगर्नेहरूले भने स्वर्ग राज्य देख्न सक्दैनन्। तर उनीहरूलाई सधैँ पीडादायी र कठिन वातावरणमा राखिन्छ। पद 6 मा, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। पद 7 मा, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घुप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। पत्रुसले रातभरि माछा पक्रन नसके तापनि अचानक एक थुप्रो माछा पक्रँदा चमत्कारपूर्ण शक्तिका कारण यस्तो भएको हो भन्ने कुरा पत्रुसले तुरुन्तै महसुस गरे। अनि तिनले यसो भने, म पापी मानिस हुँ। पवित्रजन कसरी यो पापीको नजिक आउन सक्नुहुन्छ र? मबाट जाइजानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू,
वचनमा भरोसा गर्दै जिउनेहरूले सधैँ पत्रुसले जस्तै यस्तो शक्ति अनुभव गर्न सक्छन्। परमेश्वरको वचनको शक्ति महसुस गरेका मानिसहरूले परमेश्वरको वचन अनुसार जिउन प्रयत्न गर्नेछन्। प्रेरित पत्रुसको अवस्था जस्तै प्रेरित यूहन्नाले पनि हाम्रो दैनिक जीवनमा अनुभव गर्न सकिने परमेश्वरको वचनको अधिकारबारे बताएका छन्। यूहन्ना अध्याय 2 को पद 1 को वचन हेर्ने हो भने, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरूको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाओ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ, अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे भनिएको छ। परमेश्वरको वचनको शक्ति। उहाँले भन्नुभए जस्तै तिनीहरूले घ्याम्पाहरूमा पानी भर्दा मुखियाले त्यो पानी चाखेर छक्क परे। त्यो असल दाखमद्य बनेको थियो। परमेश्वरले चाहनुभयो भने जुनसुकै बेला जे पनि गर्न सक्नुहुन्छ। हामीले सोच्न सक्छौँ परमेश्वरले सबै दुष्टहरूलाई एकै पटकमा नष्ट गर्नु भएर धर्मीहरूलाई मात्र छान्नु भई स्वर्गमा लिएर जानुभयो भने एकै दिनमा पनि सबै पुरा हुन सक्छ। तर परमेश्वरले किन त्यसो नगर्नु भएको होला? उत्पत्ति अध्याय 22 को पद 1 मा हेरौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भन्नुभएको छ। छोरा बलि गर्नुपर्ने अवस्थामा पनि अब्राहमले परमेश्वरको वचनको शक्तिलाई सधैँ याद गरे। परमेश्वरले तेरा सन्तानहरूलाई आकाशका ताराहरू झैँ बढाउनेछु भन्नुभएकोले मेरो छोरो इसहाकलाई बलि गर्नु भन्ने आज्ञामा उहाँको गहिरो इच्छा समावेश हुनुपर्छ। अब्राहमले आफ्नो छोरोलाई मोरियाको डाँडामा लिएर गई होम बलिको रूपमा बलि गर्नै लाग्दा परमेश्वरले अब्राहमको विश्वास देख्नुभयो। विश्वास भनेको ओठले मात्र परमेश्वर माया गर्छु भन्ने कुरा होइन, तर असम्भव जस्तो देखिने कुराहरू पनि परमेश्वरको आज्ञामा आज्ञाकारी हुँदै गर्नु नै विश्वास हो। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। त्यसैले अब्राहमलाई विश्वासका पुर्खाको महान उपाधि समेत प्रदान गर्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको वचनमा भरोसा गर्नेहरूले सधैँ यस्ता आश्चर्यजनक चमत्कार र आशिषहरू प्राप्त गर्छन्। मृतकहरूलाई पुनः जीवित गराउने, अनन्तकाल पाप क्षमा पाउन नसक्ने पापीहरूलाई पाप क्षमा दिलाउने अनि मरणशील मानिसलाई अमरणशील अस्तित्वमा परिवर्तन गराएर फर्कन निषेध गरिएको स्वर्गमा फेरि फर्कन सक्ने आश्चर्यजनक तरिकाहरू सबै बनाउने अधिकार र शक्ति परमेश्वरको वचनमा छ। यो कुरालाई मनमा राख्दा हामीहरू अब्राहम जस्तै, पत्रुस जस्तै र सबै विश्वासका पुर्खाहरू जस्तै अनुग्रहात्मक जीवन जिउन सक्नेछौँ। उत्पत्ति अध्याय 6 मा एकपटक हेरौँ। अध्याय 6 को पद 13 मा। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मास्तिर माथिबाट
एक हात छोडेर टुङ्ग्याउनु। परमेश्वरले नोआलाई यस्तो आज्ञाको वचन दिनुभयो। पद 22मा परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले के गरे? सबै गरे भनिएको छ। जुनसुकै युगमा होस्, परमेश्वरको वचनमा भरोसा गर्दै जिउने मानिसहरूले सधैँ आश्चर्यजनक चमत्कारहरू अनुभव गर्छन्। अब्राहमले पनि मोरियाहको डाँडामा आश्चर्यजनक र अनुग्रहात्मक चमत्कार अनुभव गरे। आखिरमा मोरियाह डाँडा यरुसलेम मन्दिर निर्माण गर्ने क्षेत्र बनेन र? अब्राहमलाई इसहाकको बलि गर्न आदेश दिइएको ठाउँ चाहिँ प्रार्थना समयअनुसार पुजारीहरूले हरेक दिन भेडा मारेर होम बलिको रूपमा अर्पण गर्ने ठाउँ बन्यो। त्यहाँ परमेश्वरलाई आराधना चढाउन सकिने यरुसलेम सहर बन्यो। परमेश्वरले अब्राहमलाई त्यत्तिकै आदेश गर्नुभए जस्तो देखिए तापनि त्यसमा उद्देश्य र कारण समावेश थियो। परमेश्वरले पुरानो करारका विश्वासका पुर्खाहरूको जीवनमा अगमवाणीगत अर्थ राखिदिनुभयो। इस्राएलीहरूले 1500 वर्षसम्म गरेको भेडा बाख्रा र अरू पशुहरूको बलिदानद्वारा के परमेश्वरले येशूज्यूको बलिदानको अगमवाणी देखाइदिनु भएन र? यो चाहिँ वास्तविकता हुनुभएका एकमात्र पुत्र येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुहुने कुरालाई पहिल्यै अगमवाणीको रूपमा देखाइएको छाया थियो। हामीले जे गरे पनि परमेश्वरको वचनमा भरोसा गर्नुपर्छ र परमेश्वरको वचन कति शक्तिशाली छ भन्ने कुरा कदापि बिर्सनु हुँदैन। हामीहरू परमेश्वरमा आज्ञाकारी भएमा चमत्कारहरू देख्न सक्नुको साथै परमेश्वरको अदृश्य र आश्चर्यजनक प्रबन्धमा पनि सहभागी हुन सक्छौँ। यर्मिया अध्याय 21 को पद 8 मा हेरौँ। यस प्रजालाई चाहिँ तैँले अझै यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु भन्नुभएको छ। हाम्रो अघि सधैँ दुई किसिमको बाटो हुन्छ, जीवनको बाटो र मृत्युको बाटो। हाम्रो आँखामा दायाँ तर्फको बाटो जीवनको बाटो र बायाँ तर्फको बाटो मृत्युको बाटो जस्तो देखिन सक्छ, तर बाइबलमा परमेश्वरको सोचाइ र हाम्रो सोचाइ फरक छ भनिएको छ। के हामीले जीवनको मूल हुनुभएका परमेश्वरको निर्देशनलाई अन्त्यसम्मै पालन गर्नु पर्दैन र? परमेश्वरको वचनलाई अन्त्यसम्मै पालन गर्नको निम्ति परमेश्वरको वचनको शक्तिलाई चिन्न सक्ने हामीहरू हुनुपर्छ। यसैया अध्याय 55 को पद 8 को शिक्षा सँगै हेरौँ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले के गर्नेछ? सबै पुरा गर्नेछ, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ भनिएको छ। परमेश्वरले भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। रात्रि आकाशमा फैलिएका ताराहरूलाई हेर्नुहोस्। पृथ्वीको अस्तित्व अत्यन्तै सानो छ। परमेश्वरको नजरमा पृथ्वी चाहिँ तराजुमा टाँसिएका धुलो जस्तै एकदमै सानो देखिन्छ, तर हामीले भने यसलाई नै सबै थोक ठान्छौँ। त्यसो भए हामीले केमा भरोसा गर्नुपर्छ? परमेश्वरको वचनमा भरोसा गर। हाम्रा विचार परमेश्वरका विचारभन्दा बिल्कुल फरक हो भने हामीलाई आफूले सोच्ने तरिका राम्रो लागे तापनि हामीले परमेश्वरका विचारहरू पालन गर्नुपर्छ। त्यसो भए किन परमेश्वरले सुसमाचार पुरा गर्नको निम्ति उहाँको सर्वशक्ति प्रयोग गर्नुहुन्न? परमेश्वरको इच्छा के हो भन्ने बारे व्यवस्था अध्याय 8 द्वारा निश्चित गरौँ। अध्याय 8 को पद 1 मा हेर्ने हो भने, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान, कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक, र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक भनिएको छ। हामीहरू परमेश्वरको वचनअनुसार जिउनुपर्छ भन्ने अर्थ होइन र? पद 2 मा तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनु भयो सो स्मरण गर।
उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्न खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेबारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरूबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल भनिएको छ। परमेश्वरले इस्राएलीहरूलाई कनानको भूमिमा प्रवेश गराउन सजिलो र सिधा बाटो दिनुको सट्टा उजाड स्थानमा 40 वर्षसम्म भौतारिने गराउनुको कारण बाइबलमा गवाही दिइएको छ। परमेश्वरले तिनीहरूलाई कहिले नम्र बनाउनुभयो त कहिले भोकले पीडित तुल्याउनुभयो अनि पहिला कहिल्यै नदेखेको मन्न पनि खुवाउनुभयो। यसरी इस्राएलीहरूमा परमेश्वरप्रतिको विश्वास छ कि छैन भनेर परमेश्वरले जाँच्नुभयो। त्यसैगरी परमेश्वरमा विश्वास नगर्ने मानिसहरू स्वर्ग राज्य प्रवेश गर्न सक्दैनन्। उजाड स्थानमा विश्वास बिनाका मानिसहरू हटाइएका थिए। तिनीहरूमा कुनै विश्वास नभएकोले तिनीहरूले आफ्नो विचार फरक हुँदा वा असुविधा हल नहुँदा तिनीहरू परमेश्वरमा अनाज्ञाकारी भए। तिनीहरूले परमेश्वरलाई विश्वास गरेको दाबी गरे तापनि तिनीहरूले उहाँलाई आफ्नो जीवन सहज बनाउने एक साधनको रूपमा मात्र सोचे। किन परमेश्वरले इस्राएलीहरूलाई यस्तो अवस्था दिनुभयो भन्ने प्रश्नलाई आज फेरि हाम्रो हृदयमा गहिरो गरी खोप्नुपर्छ। यहाँहरूलाई यूहन्ना अध्याय 11 मा अभिलेखित लाजरस थाहा छ नि? के तिनी मृत्युबाट जीवित भई उठेर चिहानबाट बाहिर निस्केनन् र? लाजरसकी दिदी मार्थाले, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। हाम्रो लागि चिन्ता नगर्नुहोस् भन्दै येशूज्यूलाई चिहानमा प्रवेश गर्न रोके तापनि येशूज्यूले जवाफ दिनुभयो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्थालाई शङ्का भए पनि जवाफ दिन्, हो प्रभु, म विश्वास गर्दछु। विश्वास गरे तापनि मरेकाहरू जीवित भएको मैले कहिल्यै देखेकी छैन। येशूज्यूले चमत्कार देखाइदिनु भयो। लाजरस बाहिर निस्किआऊ। लाजरस आफ्नो पुरै शरीर पट्टीले बाँधिएकैमा बाहिर निस्किआयो। परमेश्वरले किन लाजरसलाई त्यस्तो अनुग्रह देखाउनु भयो? परमेश्वरले थुप्रै कुष्ठरोगीहरूमध्ये किन केहीलाई मात्र निको पार्नुभयो? त्यस्तो चमत्कारका कारण परमेश्वरलाई विश्वास गरेको परमेश्वर चाहनुहुन्न। परमेश्वरले उनीहरूलाई कहिले नम्र बनाउनुहुन्छ अनि भोकले पीडित तुल्याउनुहुन्छ, कहिले अनुकूल परिस्थितिमा राखिदिनुहुन्छ त कहिले प्रतिकूल परिस्थितिमा राखिदिनुहुन्छ। अन्त्यसम्मै परमेश्वरप्रतिको विश्वास नगुमाउने मानिसहरूलाई परमेश्वरले यी प्रक्रियाहरूद्वारा हेर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ। हामीहरू स्वर्गका पापीहरू हौँ। पापीहरूले यस पृथ्वीमा आएर परमेश्वरको फाइदा उठाउनु हुँदैन। मेरो निम्ति यो र त्यो गरिदिन परमेश्वर चाहिन्छ भनेर सोच्नु गलत हो। पापीहरूलाई त्यत्तिकै छोडिदियो भने तिनीहरू अनन्त नरक जानेछन्। त्यस्तो सजाय पाउनुपर्ने स्वर्गका पापीहरूका निम्ति परमेश्वर यस पृथ्वीमा आउनुभयो र छुटकाराको महान अनुग्रह पुनः प्रदान गर्नुभयो। परमेश्वरले विगतका सबै पापहरू क्षमा गरिदिनुभयो। कस्ता मानिसहरू स्वर्गीय घर फर्कन सक्छन् होला? परमेश्वरलाई विश्वास गर्ने मानिसहरू मात्र फर्कन सक्छन्। त्यसो भए विश्वास भनेको के हो? यो कुरा छुट्याउनको निम्ति परमेश्वरले हरेक दिन हाम्रो वरिपरि विभिन्न अवस्थाहरू घट्ने गराउनुहुन्छ।
ती अवस्थाहरूमा परमेश्वरलाई विश्वास गरेका छौँ कि छैनौँ भनेर परमेश्वरले छुट्याउनुहुन्छ। सोलोमनले डिएनए परीक्षण विधि नभएको समयमा साँचो आमा र झुटो आमा कसरी छुट्याए? आफ्नो बच्चाप्रतिको साँचो आमाको स्वाभाविक प्रेम र स्नेहद्वारा साँचो आमा र झुटो आमालाई छुट्याए। मानिसहरूले ओठद्वारा प्रभु प्रभु भने पनि तिनीहरूले परमेश्वरलाई विश्वास गर्छन् कि गर्दैनन् भनेर परमेश्वरले जाँच्दै हुनुहुन्छ। इस्राएलीहरूले म परमेश्वरलाई विश्वास गर्छु भने तापनि तिनीहरूलाई कठिन परिस्थितिमा राखिँदा तिनीहरूले आफू परमेश्वरलाई विश्वास गर्ने उहाँको प्रजा भएको दाबी गरे पनि परमेश्वरसँग कस्तो व्यवहार गरे? तिनीहरूले आफ्नो पीठ फर्काए र उहाँलाई धोका दिए। हामीहरू मिश्रको भूमिमा छँदा नै असल थिएन र? हामीलाई किन यस उजाड स्थानमा ल्याउनु भएर भोकले मार्न लाग्नुभयो? तिनीहरूले लगातार गनगन गरेको सुनेर परमेश्वर दुखी हुनुभयो अनि विश्वास नभएकाहरूलाई छान्नुभयो। गहुँ र भुस सँगै हुँदा पनि छुट्याउन गाह्रो हुन्छ, तर बतास चल्यो भने सबै भुस उडेर जान्छ, गहुँ मात्र बाँकी रहन्छ। परमेश्वरले निश्चय नै यी दुईलाई छुट्याउनुहुन्छ। व्यवस्था अध्याय 8 पद 2 फेरि हेरौँ। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनु भयो सो स्मरण गर भनिएको छ। तिनीहरूले परमेश्वरको वचन पालन गर्छन् कि गर्दैनन् अनि परमेश्वरलाई विश्वास गर्छन् कि गर्दैनन् भनेर परमेश्वरले जाँच्नुभयो। इस्राएलीहरूलाई सब्बात दिनको सत्यता सिकाउनको निम्ति परमेश्वरले 5 दिनसम्म हरेक दिन मन्ना दिनुभयो, तर 6औं दिन सब्बात दिनको अघिल्लो दिनमा चाहिँ दोब्बर दिनुभयो। 7औं दिन सब्बात दिनमा भने केही पनि दिनु भएन। इस्राएलीहरूले परमेश्वरको वचन पालन गर्न सकुन् भनेर परमेश्वरले तिनीहरूको जीवनमा सबै परिस्थितिहरू सृजना गरिदिनुभयो। तिनीहरूले कनानको भूमिमा प्रवेश गरेपछि पनि परमेश्वरको नियम, व्यवस्था र विधिहरू नभुलुन् भनेर नै के परमेश्वरले तिनीहरूलाई उजाड स्थानमा तालिम दिनु भएन र? परमेश्वरले सबै कुरा गर्नुभयो। इस्राएलीहरूले यरीहोलाई 7 पल्ट नघुमे पनि परमेश्वरले त्यसलाई ढाल्न सक्नुहुन्थ्यो। मुसाले लाल समुद्रमा लहुरो नपसारे पनि परमेश्वरले त्यसलाई फटाउन सक्नुहुन्थ्यो। त्यसै गरी हामीलाई दुःख दिने सबै कठिनाइहरू पनि परमेश्वरले एकैछिनमा हटाउन सक्नुहुन्छ। तर हामीले परमेश्वरलाई खोज्दै र प्रार्थना गर्दै सधैँ उहाँमा भरोसा गरेको चाहनुहुने भएकोले उहाँले त्यसो गर्नुहुन्न। स्वर्ग राज्यमा फर्कँदा हामीलाई राजकीय पुजारी बनाउने उहाँको गहिरो इच्छा त्यसमा समावेश छ। यस पृथ्वीमा जिउने क्रममा परमेश्वरलाई विश्वास नगर्नेहरू कदापि स्वर्ग राज्य प्रवेश गर्न सक्दैनन्। हिब्रू अध्याय 3 पद 7 हेरौँ। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार। जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने तिमीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै बस्ने छैनन्। यहाँ कनानले स्वर्ग राज्यलाई जनाउने भएकोले अन्ततः हृदय बरालिएर आज्ञा पालन नगर्ने मानिसहरू स्वर्ग राज्य प्रवेश गर्न सक्दैनन् भन्ने अर्थ हो। पद 12 भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अर्तिदेऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढतासँग थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानु भएको होइन र? यसैले हामी देख्दछौँ के को कारणले तिनीहरू पस्न सकेनन्? अविश्वासको कारणले नै तिनीहरू
पस्न सकेनन्। तिनीहरूको अनाज्ञाकारिता नै तिनीहरूको हृदयमा भएको अविश्वास सजिलै पत्ता लगाउन सकिने चिन्ह हो। हिब्रू अध्याय 3 पद 18 आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन् भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वशक्तिमान परमेश्वरले साँचो र झुटो विश्वास लिएकाहरूलाई लगातार छुट्याइरहनु भएको छ। हामीहरू आफूले सामना गर्ने सबै परिस्थितिहरूमा केन्द्रित हुनुको सट्टा मैले यो अवस्थाद्वारा कसरी परमेश्वरको इच्छा पालन गर्न र परमेश्वरको आज्ञामा भरोसा गर्दै जिउन सक्छु होला भन्दै आफैलाई सोधौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू सधैँ परमेश्वरप्रति इमान्दार हुनुपर्छ अनि हाम्रो बाँकी जीवनमा सबै परिस्थितिहरूमा धन्यवाद चढाउनुपर्छ। हामीहरू परमेश्वरलाई चिन्नको निम्ति अझ प्रयत्न गरौँ अनि पितामाताले डोर्याउनुहुने प्रबन्धमा अनुग्रहात्मक रूपले सहभागी हुऔँ। हरेक दिन परमेश्वरको भय मान्दै आशिष पाउने यहाँहरू र म हुनेछौँ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।